नमस्कार, द भ्यू विचार मंथन को नया अंक में यहाँ स्वागत छ। समावेशी लोकतंत्र को विषय में पछिल्लो दशक में नेपाल मा धेरै चर्चा हुने गरेको छ। खास गरी नेपाल को नया संविधान जारी होने क्रम में संविधान निर्माण होने क्रमदि लिएर पछिल्लो संविधान बनिसके पछाडी पनि नेपालको संविधानले राष्ट्रीय समावेशी आयोग को पनि परिकल्पना गरेको थियो, त्यसको सुनिश्चित गरेको छ। तर राष्ट्रीय समावेशी आयोग भन्दा यसमा समावेशी बनेन, यसको मूल मर्म जे थियो त्यतातर्फ भएन भन्ने केही आलोचनाहरू पनि आएका थिए। खासमा नेपालको संविधानले परिकल्पना गरेको समावेशिता के हो त, आज हामी यो विषयमा अलि बढी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेना। स्वागत छ यहाँलाई। धन्यवाद। मैले भनिहालेँ यो समावेशी आयोगको अध्यक्ष हुनुहुन्छ, खास गरी अदालतको पृष्ठभूमिबाट आउनुभएको छ, पूर्व रजिस्ट्रार पनि हुनुहुन्थ्यो। यस हिसाबले संविधानसँग पनि त्योलाई बुझ्ने सन्दर्भमा पनि यहाँको पक्कै पनि केही दखल छ। नेपालको संविधानले परिकल्पना गरेको समावेशिता र अहिले बनेको समावेशी आयोग जे छ यसमा आलोचना आयो नि, यो के भएको? यो संविधान बनाउने इतिहास खुतलेर हेऱ्यो भने नेपालमा समावेशिताको धारणा 2063 सालको संविधान आएपछि संवैधानिक रूपमा नै मुख्य एजेन्डाको रूपमा आयो। नेपाल समावेशी लोकतान्त्रिक गणतन्त्रको रूपमा विकास पनि भयो। अब समावेशी भनेको के हो भन्ने डेफिनिसन एक्ज्याक्टली यति भयो भने समावेशी हुन्छ भन्ने कहिले के हो छैन, समावेशीको अवधारणामा जानुपर्ने हुन्छ। त्यो अवधारणा हेर्दाखेरि समावेशी भनेको अल फर वन एन्ड वन फर अल, एउटा सबैको लागि र सबै एउटाको लागि, यो कन्सेप्टबाट समावेशिताको सूत्रपात भएको हो। हाम्रो वैदिक दर्शनकै कुरो गर्ने हो भने संसारमा सबभन्दा ठुलो के छ भन्दा सर्वे भवन्तु सुखिनः भन्छ नि, सबैलाई सुखी बनाउने हाम्रो दर्शन हो। सबै दुखी भयो भने त लोकतन्त्र चल्दैन, सबैलाई सुखी कसरी बनाउने त, त्यसको फर्मुला के हो भन्दा अब सबै भनेको को हो भन्ने बुझ्नु जरुरी भयो। सबै भनेको पहिला त सबै नेपाली नागरिक हो, अब त्यसमा वर्ग छुट्याइयो भने वर्गीयताको हिसाबले हुने खानी र गरिब अथवा हुँदा खानीको कुरो होला होइन, वर्गको हिसाबमा कुरो गर्ने हो भने समुदायको हिसाबमा होला, अब जातको रूपमा पनि जान सक्छ होइन, आर्थिक रूपमा जान सक्छ, व्यावसायिक रूपमा जान सक्छ, भूगोलको रूपमा जान सक्छ, अवस्थाको रूपमा जान सक्छ, पेसाको रूपमा जान सक्छ। जस्तो अब राष्ट्रिय समावेशी आयोगले अहिले भूगोलको रूपमा कर्णाली प्रदेश हेर्छ, भूगोलको हिसाबले पिछडिएको क्षेत्र हेर्छ, अब वर्गको रूपमा किसान हेर्छ, श्रमिक हेर्छ, अवस्थाको अवस्थाले हेर्दा ज्येष्ठ नागरिक हेर्छ होइन, अब ज्येष्ठ नागरिकको अवस्थाको हुन्छ, अपाङ्गता भएको व्यक्तिहरूको हेर्छ, त्यो बाहेक विपन्न गरिब लोपोन्मुख सीमान्तीकृत यी सबै व्यक्तिहरूलाई हेर्छ। त्यसैले राष्ट्रिय समावेशी आयोगले सामुदायिक रूपमा कुरो गर्ने हो भने खस र आर्यको मात्र हेर्छ, बाँकी अरू सबै क्षेत्रहरू गैर समुदायको लक्षित वर्गहरूलाई यसले हेर्ने क्षेत्राधिकार राख्दछ। त्यसैले समावेशिता बुझ्दाखेरि केवल जातीयता बुझ्नु हुँदैन, जातीयता मात्र बुझेर समावेशितालाई अर्थ लगाइयो भने त सङ्कीर्णतामा जान्छ, त्यसैले हामी सङ्कीर्णताभन्दा माथि जानुपर्छ। तर अहिले जुन राष्ट्रिय समावेशी आयोगको संरचना भनौँ, त्यहाँ अध्यक्ष सदस्यहरूको त्यो हेर्दाखेरि चाहिँ त्यो कतिको समावेशी छ? त्यसको दुईवटा पर्सपेक्टिभ छन्। जातीय रूपमा हेर्ने हो भने समावेशी छैन, लैङ्गिक हिसाबमा हेर्ने हो भने महिला हुनुहुन्छ, अब वर्गीय हिसाबमा हेर्ने हो भने श्रमिकको प्रतिनिधित्व छ, भौगोलिक विकटताको हिसाबले हेर्ने हो र भौगोलिक अवस्थाको हेर्ने हो भने त्यहाँ कर्णाली र सेती अञ्चललाई प्रतिनिधित्व गर्ने दुर्गम जिल्लाको व्यक्ति हुनुहुन्छ, र उमेरको हिसाबले ज्येष्ठ नागरिक पनि चाहिने हो भने म नै ज्येष्ठ नागरिक छु, ज्येष्ठ नागरिकको हिसाबले छ, यो हिसाबले समावेशी छ। अब समावेशीलाई कसरी परिभाषा गर्ने त्यो चाहिने प्रत्येक व्यक्तिको आफ्नो कन्सन्ट्रेसन हो, तर संविधानले समावेशिता भनेको यो हो मात्रै भनेको छैन। संविधानले 16-17 क्षेत्रहरू तोकेको छ, धारा 18 हेर्ने, धारा 42 हेर्ने भने, तर अहिले हामीले समावेशिता बुझ्दा जम्मा 6 क्षेत्रलाई मात्रै हेर्ने गरेर बाहिर मार्केटमा मिडियाले व्यक्तिहरूले
भन्ने गरेको देखिन्छ। जस्तो उदाहरणको रूपमा म भनौँ न, आदिवासी जनजाति, महिला, थारू, मधेसी होइन, अब त्यसपछि मुस्लिम भनेर गयो भने त्यो एउटा कम्युनिटीको हिसाबमा गयो। अब होइन भने अवस्थाको हिसाबले र वर्गीयताको हिसाबले गयो भने मधेसको पिछडा वर्ग छ होइन, त्यो त वर्ग हो नि, संविधानमै पिछडा वर्ग छ, पिछडिएको क्षेत्र भन्ने शब्द छ हाम्रो क्षेत्राधिकारमा, त्यसैले क्षेत्र पनि हो, वर्ग पनि हो, जात पनि हो होइन, यी सबै कुरा मिल्यो भने बल्ल समावेशिता हुन्छ। त्यसैले तर जताबाट आए पनि खसारी मात्रै आए भन्ने एउटा टिप्पणी एउटा त्यो छ। अर्को संवैधानिक परिकल्पनालाई कसरी बुझ्न जरुरी हुन्छ, जस्तो महिला आयोगमा महिला मात्रै छन्, मुस्लिम आयोगमा मुस्लिम मात्रै छन्, आदिवासी जनजाति आयोगमा आदिवासी जनजाति मात्रै छन्, दलित आयोगमा दलित मात्रै छ। त्यो त तोकेको नाम हो होइन, अब यहाँ भन्न खोजेको संविधानले के भनेको छ भने राज्यको प्रत्येक तहमा प्रत्येक उसमा होइन समानुपा के अरे समावेशी र समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेको छ। तर यी संवैधानिक आयोगमा त त्यो कन्सेप्ट त लागू भएन नि, त्यो अर्थमा त एउटा मात्रै वर्ग, एउटा मात्रै लैङ्गिक हिसाबले अथवा एउटा मात्रै समूहको हिसाबले गरियो र यसलाई के गरियो भन्दा खस आर्यको पनि हेर्ने जिम्मेवारी पाएको आयोग भएको हुनाले र खस आर्यलाई अरू आयोगमा लानै नमिल्ने भएको हुनाले खस आर्यको आयोगै भएन त भन्ने किसिमको कुरो आयो नि त। लामो समयदेखि शासन प्रशासन सबैतिर सामाजिक सार्वजनिक जीवनका सबै क्षेत्रमा खस आर्यकै ज्यादा प्रभाव छ भन्ने एउटा कुरा छ नि त, त्यो हिसाबले यसलाई आवश्यकै पर्दैन, त्यो हेर्नुहोस् भन्ने कुरा हो कि टोटल पोलिटिकल एजेन्डा हो त्यो। वास्तवमा खस आर्यभित्र अति विपन्न, अति गरिब, ब्राह्मण क्षेत्री, सन्यासी, ठकुरीहरू पनि छन्। हेर्नुहोस् कर्णाली अञ्चलका ठकुरीहरू भन्दा बाबु साहब राजा साहब गर्ने बेला काम चाहिँ भारी बोकेर हिँड्ने अवस्था पनि छ। उनीहरूले चाहिँ यो देश लुटिए खाए अथवा उनीहरू परम्परागत रूपमा एकदम हायर कास्ट भएको नाताले यो देश क्याप्चर गरे भन्ने कुरो मिल्दैन। ब्राह्मण क्षेत्रीमा गरिबी भएको धेरै छ, ब्राह्मण क्षेत्रीमा पनि 60%भन्दा बढी मान्छे गरिब छन्, नभएको होइन गरिब छन्। त्यसैले यो वर्गीयतामै जानुपर्छ, गरिबहरूलाई दिने हो ठिक छ, दलितमा सबभन्दा बढी गरिब छन्, दलितको त्यो गरिबीले पाउने भएपछि त स्वत दलितले पाउने अवस्था आयो, महिलाहरू पछाडि परेका छन् स्वत महिलाले पाउने स्थिति आयो, मुस्लिम महिला अझ पछाडि परेका छन् उनीहरूले अझ पाउने स्थिति भयो। त्यसैले जुन किसिमको हाम्रो समावेशिताको डिजाइन हामीले गर्नुपर्ने हो त्यो किसिमको संवैधानिक अभिष्टको हिसाबले ऐनको र व्यवहारको हिसाबले त्यो डिजाइनिङ गर्न गभर्नेन्सको पर्सपेक्टिभबाट हामीले सकेका छैनौँ। खास के हो त त्यसो भए तपाईँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि वास्तवमा यो पछिल्लो डिस्कोर्समा समावेशिताको जति पनि कुराहरू आउँछ कि त्यहाँ गरिब दलितको कुरो हुन्छ, गरिब दलितको कुरो हुँदैन, यादवको कुरा भयो भने गरिब यादवको कुरा हुँदैन, मधेसीको कुरा हुँदा गरिब मधेसीको कुरा हुँदैन, जनजातिको कुरा गर्दा गरिब जनजाति भन्ने कुरा हुँदैन। एक थरीको भनाइ के छ भन्दाखेरि मुख्य मुद्दा त गरिबीको हो, गरिबीको मुद्दालाई साइडलाइन गर्नको निम्ति अरू कुरामा ज्यादा छलफल गरिन्छ, फोकस गरिन्छ भन्ने पनि छ। के नेपालको संविधानले परिकल्पना गरेको समावेशिता चाहिँ यो गरिबीबाट मान्छेलाई मुक्त गर्ने मुद्दासँग कति निकट छ र यही जातीय सन्तुलन मिलाउने कुरासँग निकट छ, कोसँग ज्यादा निकट छ? यो एकदम खुलस्त रूपमा भन्ने हो भने नेपालमा 2068 सालको जनसङ्ख्याले 126 हाम्रा जात जाति छन्, ती 126 जात जातिमध्ये 62 जात जातिको प्रतिनिधित्वको हामीले अध्ययन गर्दा उनीहरूको कुनै पनि राज्यको निकायमा कति पनि प्रतिनिधि नभएका करिब 35 जाति छन् र जम्मा एउटा मात्रै भएको भन्नुहोस् न, कुनै बेला झुकिएर प्रतिनिधि सभामा आयो अथवा राष्ट्रिय सभामा आयो एकजना भने त्यसलाई पनि काउन्ट गर्दा र दुईवटा नभएको हेर्दा 62 जातिको प्रतिनिधित्व नेपालको सरकारी संयन्त्रमा भर्चुअल्ली छैन। त्यो हिसाबले कसैले बहस गर्दैन, त्यो 62 जातलाई माथि उठाउँ, सशक्तिकरण गरौँ, त्यसलाई राज्यको प्रत्येक तहमा माथि ल्याउँ भित्र्याउँ भन्दैन। र त्यो पपुलेसन मोर देन 10% छ, टोटल नेपालको पपुलेसनको मोर देन 10% छ, त्यो पपुलेसनको त राज्य संयन्त्रमा कुनै हिस्सा नै छैन। त्यसलाई मुख्य मुद्दा त्यो जातसँग जोडिएको छ कि त्यो 10% यहाँले जो भन्नुभयो कि तिनको शिक्षामा कति पहुँच्छ, ती 10 कक्षासम्म कति पुग्छन्,
तिनले युनिभर्सिटी एजुकेसन कति लिन्छन्, तिनी कति रोजगारीमा छन्, तिनको आफ्नो हामीले अध्ययन गरेका छौँ त्यसको। जस्तो उदाहरणको रूपमा एक महिना पहिला नै हामी मेची अञ्चल गयौँ र त्यहाँको किसान र मेचेको बारेमा अध्ययन गऱ्यौँ र किसान समुदायको हेर्दा किसान समुदायमा जम्मा एकजना मान्छे एमफिल गरेको, जम्मा एकजना मान्छे एमफिल गरेको, उसलाई हामीले सोध्यौँ, उसको नाम पनि भन्यौँ भने म भन्छु भीम किसान। उसलाई हामीले सोद्धाखेरि एकजना तपाईँले किन लोकसेवा नलड्नु भएको भन्दा लोकसेवा लड्नुपर्छ भन्ने थाहा नै भएन 35 वर्षसम्म, अहिले म 40 पुग्न लाएँ बल्ल थाहा भएन लोकसेवा भन्ने हुँदो रहेछ, अरूलाई त थाहा नै छैन भने उहाँले के पनि भन्नुभयो भने हामीलाई त यो सोसल सेक्युरिटी भत्ता महिनाको 4,000 दिनु भन्दा हामीलाई राज्यको संयन्त्रमा उपस्थित हुन सक्ने शिक्षा, त्यो निःशुल्क शिक्षा, त्यसपछि हामीलाई राज्य संयन्त्रमा थाहा दिने अवेरनेस र इम्पावरमेन्ट गरिदिनु पऱ्यो, त्यो किसिमको प्रोग्राम चाहियो। 4,000ले त हाम्रो समुदायमा अथवा अरू समुदायमा जुन भत्ता दिएको छ भत्ता बुद्धका दिन त्यो खानपिनको कुराहरू हुन्छ त्यो त्यसै सिद्धिन्छ, हाम्रो सशक्तिकरण नै भएको छैन भनेर उहाँले भन्नुभयो। हाम्रो उहाँहरूको गाउँ पनि भिजिट गऱ्यौँ, त्यस्तै सन्थालको अथवा सतारको त्यही इस्यु छ मेचीमा होइन। हामीले लास्ट इयर कुसुन्डाहरूको स्थिति हेऱ्यौँ, कुसुन्डा भाषा लोप हुनु लाग्छ, एकजना मात्र कुसुन्डा भाषा बोल्ने महिला हुनुहुन्छ, कुसुन्डाहरूको भाषा पनि लोप भइसक्यो, कुसुन्डाहरू लोपोन्मुख भएर गइसके, यता चेपाङ जातिको त्यस्तै छ, अब पत्थरकट्टाको त्यस्तै छ, नेटुवाको त्यस्तै छ, बादी जातिको त्यस्तै छ, राउटेको त कुरै नगरौँ, हामीले नीति बनाएको छौँ, अब तिनीहरूलाई माथि ल्याउने किसिमको योजना छैन, उनीहरूलाई सशक्तिकरण गर्ने कुरा छैन, उनीहरूको समावेशीकरणको इस्यु कसैले बोल्दैन, बोल्छ कसको भन्दा त्यो 6 वटा वर्ग, त्यो 6 वटा वर्ग पनि 6 वटा समुदायको, त्यो समुदायमा जम्मा नेपालमा अहिले हुने खाने जातको हिसाबले कुरो गर्दा र स्टेट क्याप्चरै कुरा गर्ने हो भने राज्य संयन्त्रमा हाली मुहाली अथवा पुरा चाहिँ आफ्नो शक्ति राख्न सक्ने जात भनेका 12 वटा जात छ। तपाईँले अहिले समावेशिताको हिसाबले दिँदाखेरि पनि 6 वटा ग्रुप बनाएर दिँदाखेरि पनि ती 12 वटा जातको चाहिँ त्यो बाहुल्यताबाट मुक्त हुन सकेको छैन। तपाईँले दलितलाई दिनुभयो भन्नुहोस् न, दलितको कुरा गरौँ, दलितको कुरा गर्दा मधेसको दलितले धेरै पछाडि परेको छ, त्यो फेसिलिटिज लिन सकेको छैन। अब महिला आयोग छ, महिलाको इस्यु 51% इस्यु हामी समावेशिताको कुरा गर्छौँ, तर मुस्लिम महिलाको इस्यु दर्दनाक छ, त्यसको बारेमा फोकस गर्नुपर्ने स्थिति छ, त्यो फोकस कसले गर्ने कसरी गर्ने राज्य संयन्त्रले त्यसलाई हेर्नुपर्ने स्थिति छ। हामी केवल खसारे नभनौँ, प्रणालीका खसारे छन्, ठकुरी बाबु साहबहरू छन्, हलो जोतेर हिँड्छन्, उनीहरूको हेर्नु पर्दैन, त्यो पिछडिएको क्षेत्र होइन, उनीहरूलाई माथि लैजानु पर्दैन। एउटा बाहुनको छोरो छ तर हलो जोत्न जान्छ, त्यसको बारेमा नसोच्ने। त्यसैले समावेशिता भनेको कुनै एउटा व्यक्ति अथवा एउटा समूहको कुरा होइन, राज्य व्यवस्थापनको एउटा पक्ष हो, त्यसमा हामी भन्छौँ वन फर अल एन्ड अल फर वन। त्यो अर्थ एउटा समावेशिताको धारणामा छलफलमा के आउँछ भन्दाखेरि यो समुदायको अथवा भूगोलको वा वर्गको क्षेत्रको भन्दा पनि हरेक व्यक्ति हरेक नागरिकको समावेशिता सुनिश्चित गर्नुपर्छ भन्ने पनि एउटा धारणा छ, यसलाई कसरी लिनुहुन्छ? यसो हरेक नागरिकको व्यवस्था जस्टिस फर अल हो, हरेक समूह फरक छन्, ती समूहलाई म्यानेज गर्नु पऱ्यो भने डाइभर्सिटी म्यानेजमेन्ट अथवा विविधताको व्यवस्थापन, किनकि लोकतन्त्र भनेको विविधताको एकदम सुन्दर पक्ष हो, त्यो सुन्दर पक्षलाई व्यवस्थापन गरियो भने लोकतन्त्र राम्रोसँग चल्छ, त्यसैले त्यसको व्यवस्थापन गर्नु पऱ्यो। हो दलितहरू पछाडि परेका छन् सदियौँदेखिबाट शताब्दीबाट भने दलितलाई दलित नबनाउने, दलितलाई इम्पावर गर्ने, दलित र अरू सिटिजनको बिचमा इक्वलाइज गर्न सक्ने किसिमको कार्यक्रम ल्याउनु पऱ्यो, होइन दलितलाई दलितै भएको नाताले मात्रै हेपिन्छ भने त्यसलाई पनिसमेन्ट राम्रोसँग दिने र त्यसलाई इम्प्लिमेन्टेसन गर्नु पऱ्यो। कानुन मात्रै बनाएर पुगेन, कानुन त छ, अहिले पनि जातीय भेदभाव विरुद्धको ऐन छ हामीसँग, सिबिडी एक्ट भन्छौँ, तर त्यसको पनि इफेक्टिभ इम्प्लिमेन्टेसन हुनु पऱ्यो। हाम्रो संविधानमा नै यो महिलाको हक छुट्टै छ, दलितको हक छुट्टै छ, विभिन्न समुदायहरूका हक छुट्टै लेखिएको छ, ती सबै समुदायका हकहरूलाई राज्य संयन्त्रले गभर्नेन्स थ्रु इम्प्लिमेन्ट गर्यो भने जस्टिस फर अल इक्वालिटी, यो त समुदायको विषय हो, तर प्रत्येक नागरिकको समावेशिताको मुद्दा हुन्छ नि, जस्तै हरेक
भनौँ न अहिले चाहिँ अब यो महानगरले डोजर लाउने एउटा अभियान चलेको छ होइन, अनि बाटोमा ठेलागाडी गरेर बस्ने कतिपय मानिसहरूको चाहिँ अब उठीवास लाग्यो भन्ने एउटा कुरो आएको छ। सडक चाहिँ व्यापारका लागि होइन भन्ने एउटा छ। राज्यले यस्तो नीति बनाइरहँदा ती मानिसहरू जसको दैनिक रोजी रोटी नै चाहिँ विभिन्न हिसाबले राज्यका नियमका कारणले तिनलाई चाहिँ सङ्कुचित गर्दै लाने कि तिनलाई चाहिँ कम्तीमा बाँच्न पाउने, बाँच्न पाइसके पछाडि आफ्नो व्यक्तित्व बढाउन, आफ्नो जिन्दगीका अरू मकसदहरू पुरा गर्नको निम्ति शिक्षाको, स्वास्थ्यको, रोजगारीको सुनिश्चितता गर्दै जाने सन्दर्भसँग यो समावेशिता भन्ने जुन मुद्दा छ त्यो कहाँ जोइन हुन्छ? समावेशिता भनेको बहुलतासँग एकदमै कनेक्टेड इस्यु हो। बहुलवाद भन्छौँ नि त्यो भनेको एकोमोडेसन अफ अल इन्ट्रेस्ट, सबै इन्ट्रेस्टलाई समन्वय गर्ने, सबै इन्ट्रेस्टलाई एकोमोडेट गर्ने, सबै वर्गलाई एकोमोडेट गर्ने, सबै जातलाई एकोमोडेट गर्ने, सबै व्यक्तिलाई एकोमोडेट गर्ने, र त्यसमा दुईवटा फिलोसफीले काम गर्छ। घाँस बाँस कपास लगायतको बेसिक निड्सको एप्रोचमा अल आर इक्वल, सबैलाई राज्यले अथवा व्यक्तिले त्यो व्यवस्था प्रत्यापित गर्नु पऱ्यो। त्योभन्दा माथि एउटा लेभल पुगिसकेपछि माथि फ्रिडम, कम्पिटिसन, मेरिट, तपाईँको सक्षमताको आधारमा फ्लाइ गर्न दिन सक्ने, स्काई द लिमिट भनेर प्रोस्पेरिटीको लागि दौडन दिने अथवा माथि चढ्न दिने, त्यसमा फ्रिडम। त्यसैले इक्वालिटी र फ्रिडमलाई ब्यालेन्स गर्नु नै थ्योरी अफ जस्टिस हो। त्यसैले हामी दुईवटा प्रिन्सिपल भन्छौँ, लिबर्टी प्रिन्सिपल, इक्वालिटी प्रिन्सिपल। इक्वालिटी प्रिन्सिपलले बेसिक लेभलको शिक्षा, स्वास्थ्य, रोजगारी, खानपिन, यो सबै कुरो सबैलाई प्राप्त हुनुपर्छ, अल सिटिजन्स आर इक्वल भन्ने, र अब एभ्री वान इज नट इक्वल। अब फेरि रियालिटीमा त्यो इक्वल छैन भनेपछि अब एउटा स्थितिमा दिइसकेपछि अब माथि त सक्ने त जानु पऱ्यो, उड्नु पऱ्यो, देश समृद्ध बनाउनु पऱ्यो, ट्यालेन्ट भएकोले एक्सिलरेट गर्नु पऱ्यो, त्यसमा फ्रिडम, फ्रिडम युज गर्यो, त्यो भयो भने रियल डेमोक्रेसी। इगालिटेरियन निजम एउटा, लाइब्रेटेरियनिजम एउटा, यो दुईवटाको सन्तुलन नै न्याय हो। वास्तवमा समावेशिता भनेको इगालिटेरियन प्रिन्सिपलबाट लाइब्रेटेरियन प्रिन्सिपल जाने एउटा भर्याङ हो। यो त सिद्धान्तको तहमा भन्नुभयो, यसमा सहमति असहमति अथवा विभिन्न भयो होला, तर मान्छेको वास्तविक जीवनमा देखिएका उदाहरणहरूमा मैले जस्तो कि अघि प्रस्तुत गरेँ कि अहिले यही डोजर लाउने कुराले एक थरी मानिसहरूको श्रम खोसिरहेको छ, व्यवस्थापन गर्नुपर्ने, राज्यले गर्नुपर्ने कुरा एउटा होला भने उनीहरूलाई बाँच्नका निम्ति, आफूले रोजगारीका निम्ति आफैले क्रिएट गरेका चिजहरूबाट पनि कतिपय कानुनहरू इम्प्लिमेन्ट गर्दै जाँदा खास वर्गलाई त्यो कानुनले ठिकै गर्ने, खास वर्गको उठीवास लाग्ने भइसके पछाडि यो समावेशिता र यो कुरा मान्छेको हातमुख जोड्ने समस्या नै जुन सिर्जना भएको छ नि रियालिटीमा, मान्छे रुँदैछन् नि, यो कुरा कहाँ कनेक्ट हुन्छ? समावेशिताको कुनै कुरा हेर्दा छ यो कुरा कता अब घाँसिन्छ? यो संविधानले, समावेशिताको प्रिन्सिपलले, सामाजिक न्यायको दर्शनले, समताको दर्शनले, यहाँले भने जस्तो पुअरहरूलाई होइन, पुअर पर्सन्सहरू, पुअर ग्रुपहरूलाई म्यानेज गरेर गभर्नेन्सको प्रत्येक तब्कामा उनीहरूको आवाज सुन्ने, आवाजविहीनहरूको आवाजलाई घन्काउन सक्ने, उनीहरूको बेसिक निड रिक्वायर हुनको लागि जसको ल्यान्डलेस पपुलेसन छ उसले खेती गर्न खोज्छ भने त्यो जमिन उपलब्ध गराउने, रोजगारी गर्न खोज्छ तर उसको ठाउँ छैन, रोजगारीको अल्टरनेटिभ व्यवस्थापन गर्ने, द्याट मे बी प्राइभेट सेक्टर, द्याट मे बी पब्लिक सेक्टर, प्राइभेट सेक्टरको हेल्प पनि लिन सकिन्छ त्यसको लागि, तर त्यसको लागि पहिला नीति अनि त्यसपछि कानुन अनि कार्यान्वयनको रूपरेखा गभर्नेन्समा एकदमै सन्तुलित रूपमा बनाइयो भने, नेपाल जस्तो यो धेरै पपुलेसन होइन, म्यानेजेबल पपुलेसन छ, यहाँ गरिब भनेको भन्नुहोस् न 12-13% दलितहरू भन्छौँ हामी, त्यो दलितमा 40% गरिबी छ भन्छौँ उदाहरणको रूपमा, अब त्यो 40% दलितको जुन गरिबी छ अथवा ल म्याक्सिमम 60% दलित होला, 60% भने पनि 12% 60% भनेको त धेरै होइन, त्यो पपुलेसनलाई त म्यानेज गर्न सकिन्छ। नेपालको टोटल पुअर त अब अहिले गरिबीको रेखामुनिको 25%कै पपुलेसन तपाईँले मान्नुभयो, हुन त त्यो घटेको छ अहिले, त्यो मान्नुभयो भने पनि त्यो 25% भनेको नेपालको त धेरै ठुलो पपुलेसन होइन,
27 मिलियन पपुलेसन भएको देशमा 25% कुरो गर्ने हो भने 6 मिलियन हो. 6 मिलियनलाई चाहिँ नि तीमध्ये पनि कति त ऊ छन् होइन, वैकल्पिक रोजगारीका कुरा छन्, प्राइभेट सेक्टर छ, पब्लिक सेक्टर छ, गभर्मेन्टल सेक्टर छ. त्यस कारण यसको म्यानेज हाम्रो जनशक्ति कतिलाई कसरी म्यानेज गर्ने भनेर बनाइयो भने सकिन्छ एउटा. दोस्रो कुरो समावेशिताको जुन कुरो गर्दा केवल सरकारी सेवा मात्रै होइन, सरकारी सेवामा कति पपुलेसन छ र 1 लाख निजामती कर्मचारी छैनन्. तर हेर्दाखेरि त कि सांसदमा कि सरकारी जागिरमा मन्त्रालयमा सचिवमा होइन राष्ट्रिय सभामा अनि यस्तै नियुक्तिहरूमा कति भयो भनेर हेर्ने गरिन्छ नि त. हो, त्यसैले अहिलेको अबको एप्रोच के हुनुपर्छ 21औं शताब्दीको गरिबी न्यूनीकरण गर्ने, समावेशीकरण गर्ने, वास्तवमा न्याय दिने हो भने टोटल पपुलेसनको साइजलाई टोटल वर्कफोर्सको साइज मेबी प्राइभेट पब्लिक अर गभर्मेन्टल त्यसमा सबैमा एकोमोडेट हुने गर्ने नीति बनाउनु पर्यो. अब अहिले कस्तो कुरा भयो, सरकारी जबमा र पोलिटिकल नियुक्तिमा हामीले यो कुरा उठाइरहेछौँ. पोलिटिकल नियुक्तिको पोस्ट कति छन्, सरकारी पोस्ट कति छन्, त्यसमा हामीले 45% रिजर्भेसन भनेर निजामती कर्मचारीको स्वास्थ्य सेवाको लगायतको कुरा गरिरहेछौँ भने पोलिटिक्समा महिलाको मात्रै कुरो गर्ने हो भने लोकल लेभलमा 40% र हाउसमा कुरा गर्ने हो अब प्रतिनिधि सभा र उहाँले 33%को प्रतिपूर्ति छ, त्यो कुरो इम्प्लिमेन्टै भएको छ. तर त्यसमा पनि सार्थक सहभागिता भएको छैन, किनकि उनीहरूको नम्बर न्युमेरिकल त भइरहेछ तर त्यो क्वालिटेटिभ हुन सकेन भन्ने कुरा छ. क्वालिटेटिभ बनाउनको लागि थुप्रै एप्रोच, त्यो लेभलको इम्पावरमेन्टको जरुरी हुन्छ, त्यो गर्न हामीले अहिले सकिरहेको स्थिति छैन. अब के गर्दैछ त, यहाँले यत्रो समस्या पनि उठाउनु भयो, यो समावेशी आयोगका थुप्रा छन्, मुस्लिम छन्, दलित छन्, थारू आयोग छन् होइन, त्यसपछि यो राष्ट्रिय समावेशी आयोग नै भयो, अब अरूको विषयमा त अरूकै कुरा होला. के गर्दैछ आजकल राष्ट्रिय समावेशी आयोगले चाहिँ के गर्ने भनेको छ, के गर्दैछ? होइन, समावेशी आयोगले अहिले भन्नुहोस्, अहिले मैले भने हामीले लास्ट इयरकै कुरा गरौँ, राउटेको नीति यस्तो गऱ्यो भने राउटेको उत्थान हुन्छ भनेर हामीले नेपाल सरकारलाई सिफारिस गऱ्यौँ. आरक्षणको सन्दर्भमा एउटा अध्ययन प्रतिवेदन हामीले पब्लिस गऱ्यौँ, एउटा हामीले नेपाल सरकारलाई सिफारिस गऱ्यौँ. आरक्षणको व्यवस्था यस्तो हुनुपर्छ, क्रिमी लेयरबाट यसलाई मुक्त गरेर रियल निडी पिपुलको लेभलमा पुर्याउनु पर्छ, गरिबहरूको बस्तीमा पुर्याउनु पर्दछ, गरिब कहाँ पुर्याउनु पर्दछ होइन, र यसको केवल जातीयता अथवा सामूहिकता मात्रै होइन, यो वर्गीयता पनि हो, वर्ग पनि हेर्न जरुरी छ यो भनियो. त्यति मात्र होइन, एक्सक्लुजनरी लिस्ट यो योले पाउनु हुँदैन, जस्तो जो मान्छे अलरेडी इम्पावर्ड छ, जो मन्त्री भइसकेको छ, जसको घरमा चाहिँ नि राजपत्राङ्कित प्रथम श्रेणी भन्दा माथिको व्यक्ति छ, जो युएन जबमा छ, जसको काठमाडौँमा 5 रुपियाँभन्दा बढी जग्गा छ होइन, 5 करोडभन्दा बढीको सम्पत्ति छ, त्यस्तो व्यक्तिलाई यो रिजर्भेसन अथवा आरक्षण दियो भने गरिबको भाष खोसिन्छ. त्यसैले गरिबमुखी हुनु पऱ्यो, गरिबका यो पुर्याउनु पऱ्यो, यो धनीहरूलाई एक्सक्लुड गर्नु पऱ्यो, धनीलाई एक्सक्लुड गर्ने प्रोग्राम हाम्रो सिफारिस छ. अनि हामीले पोलिटिकल पनि हेऱ्यौँ, मैले अहिले भनिसकेँ 62 जातको राज्य संयन्त्रमा पोलिटिकल्ली उपस्थिति नै छैन, त्यो 62 जातलाई दिनु पऱ्यो नि त, माथि ल्याउनु पऱ्यो, पहिला इम्पावर गर्नुपर्छ भने इम्पावर गर्नु पऱ्यो अनि ल्याउनु पऱ्यो. राउटेको बच्चा कहिले सरकारी जागिर एकजनाले खाने, अहिले छ त त्यो स्थिति त देखिएको छैन, त्यसको लागि कोही प्लान, सन्थालले कहिले पाउने, मेचेले कहिले पाउने, किसानले कहिले पाउने, अथवा चाहिँ नि यो जुन पिछडिएको जुन 62 जात हामीले जुन भन्यौँ तिनीहरूले कहिले पाउने, अहिलेको स्थितिमा गयो भने अर्को 100 वर्ष पनि पाउँदैन. त्यसैले त्यसमा रिभ्यू हुनुपर्छ, चेन्ज हुनुपर्छ, गरिबमुखी हुनुपर्छ भनेको यहाँहरूको फोकस त्यता जानुपर्छ भन्ने सुझाव दिनुभएको छ. यसमा रियाक्सन के छ सरकारको, राजनीतिक दलको रियाक्सन अलिकति के छ भने, जस्तो जसले फाइदा पाइरहेछ जातीय रूपमा त्यो वर्गले कसरी हेऱ्यो भने, र जो जुन उच्च छ त्यो हाम्रो पनि भागजानी भयो भन्ने तरिकाले हामीले अब जस्तो उदाहरणलाई दलित भन्यो, दलितको एकपटक पाइसकेको मन्त्री भइसकेको अथवा सांसद भइसकेको अथवा सहसचिव भइसकेको व्यक्तिले नपाओस् अरूले पाओस् भन्ने हो नि हाम्रो, फेरि दलितको कोटा खोसेर अर्को वर्गलाई दिने भन्ने छैन आयोगको दृष्टिकोण. दलितकोमा रहेको
जुन सिट छ भने सम्पन्नलाई होइन विपन्नलाई हेरौ विपन्न दलितकै जाओस् दलित हैन आदिवासी जनजातिको छ भने आदिवासी जनजाति नै गरिबमा जाओस् तर विपन्न वर्ग विपन्न जाओस् मुस्लिमको छ भने मुस्लिमै विपन्नमा जाओस् मधेसीको छ भने मधेसी विपन्नमा जाओस् यसमा रिएक्सन के छ राजनीतिक दल अपर लेयर जुन क्रिमी लेयर हो त्यो क्रिमी लेयरमा थिग्रियो आरक्षणको प्रभाव त्यहाँबाट तल झर्नै सकेन त्यसकारण त्यसलाई रिभ्यू गर्न जरुरी छ भन्ने यहाँहरूको धारणामा रिएक्सन के थियो त जस्तै राजनीतिक दलहरूले होइन त्यसमा राजनीतिक दलले खास बोलिसकेका छैनन् केही संवैधानिक आयोगहरूले दलित आयोग अथवा मधेसी आयोग अथवा थारू आयोगले जस्तै अहिले पनि अहिले यो बेला जुन लिस्ट भनेर भनियो त्यहाँ पनि चाहिँ मन्त्री भइसकेका हाई प्रोफाइल बनि बसिसकेका मान्छेहरू नै लिस्टको प्राथमिकतामा चाहिँ परे भन्ने अब पोलिटिकल नै हेरौँ न पोलिटिकल नै हेरौँ समा हुन त त्यो क्षमता नभएकालाई दिने होइन अब यहाँ कुरो छ जस्तो मन्त्री बनाउने मन्त्री हुनै नसक्नेलाई मन्त्री बनाएर त काम भएन तर हुनसक्ने त्यही समुदायको मान्छे छ भने त्यसलाई खोजेर दिनु पऱ्यो एउटा दोस्रो त्यसको क्षमता छैन भने क्षमता विकास गर्नु पऱ्यो त्यो क्षमता कति वर्ष लगाएर विकास गर्ने हो फर्स्ट ट्र्याकमा तपाईँले डायलग चाहिँ को कोसँग गर्नुहुन्छ यो सन्दर्भमा हाम्रो हेर्नुहोस् राष्ट्रिय समावेशी आएको 11 लक्षित वर्ग छ हामीले 11 लक्षित वर्गसँग डायलग गरेका छौँ अनि हामीले लिटरेचर पनि पढेका छौँ योजना आयोगसँग हामीले कुरा गरेका छौँ गभर्मेन्टको सम्बन्धित निकायहरूसँग शिक्षा मन्त्रालयसँग हामीले कुरा गरेका छौँ भूमि मन्त्रालयसँग हामीले कुरा गरेका छौँ श्रम मन्त्रालयसँग हामीले कुरा गरेका छौँ होइन यी सबै सेक्टोरल जुन मिनिस्ट्रीहरू छन् ती सबैसँग हाम्रो कुरा भएको छ नीतिगत अध्ययन गरेका छौँ र अन्तर्राष्ट्रिय स्थितिमा के छ कृषकको जीवनस्तर कसरी उकास्ने श्रमिकको जीवनस्तर कसरी उकास्ने मिनिमम वेजलाई कसरी ग्यारेन्टी गर्ने डिग्निफाइड कृषिलाई कसरी डिग्निफाइड बनाउने र नेसनल डेभलपमेन्टको पर्सपेक्टिभ्सबाट यी लोपोन्मुख यी जुन सीमान्तकृत वर्गलाई के गर्यो भने माथि ल्याउन सकिन्छ भनेर हामीले अध्ययन गरेका छौँ अनि यो अध्ययनको निष्कर्ष कार्यान्वयन गर्ने थलो त आयोग होइन नि त होइन त्यो चाहिँ नेपाल सरकार हो त्यहाँबाट के रेस्पोन्स छ अब हामीले सिफारिस गरेका छौँ मलाई लाग्छ अब भर्खर हो आयोगले त्यो काम गर्न थालेको पूर्णता पाएर काम गर्न थालेको 1.5 वर्ष भयो यही बिचमा एउटा इलेक्सन भयो अर्को इलेक्सन छ मलाई लाग्छ सरकारले यसमा यथेष्ट ध्यान दिन्छ होला र दिनुपर्छ दिएन भने हामी घचघच्याउँछौँ किन दिएन हो भनेर राजनीतिक दलहरूको प्रतिबद्धता के देखिन्छ के पाउँछ राजनीतिक दलहरूसँग कुरा गर्दा लिप सर्भिस चाहिँ पाइया छ यो गर्ने हो भन्ने तर त्यो गरेर जबसम्म त्यो गरेको देखिँदैन तबसम्म हामी पत्याउँदैनौँ तर यो एउटा चाहिँ आयोगले दियो त्यो कुरा चाहिँ राजनीतिक दलले अथवा सरकारले गर्ने दिशातर्फ अगाडि बढ्दैन भने यो केही मान्छेलाई जागिर खुवाउन बनाएका संस्थाहरू जस्ता मात्रै हुने भए त्यसको उपाध्यायता त नहुने भयो नि त कार्यान्वयनमा एकदमै तपाईँले भनेको कुरो एकदमै सही हो यदि हामीले दिएका रिपोर्टहरू कार्यान्वयन हुँदैनन् त्यसमा गम्भीर विचार हुँदैन त्यसको कुनै मतलब गरिँदैन भने यिनको औचित्य हुँदैन यी आयोगहरू बनाउनुको पछाडि संवैधानिक बनाउनुको पछाडि यत्रो देशको साधन स्रोत खर्च गर्नुको पछाडि सरकारले आफैले भ्याउँदैन इन्डिपेन्डेन्ट कमिसन्सहरूले गभर्नेन्समा काम लाग्ने पोलिसीहरूको रिभ्यू गरिदिउन् हामी कहाँ कहाँ चुक्छौँ त्यो बताइदिउन् त्यो बताएर हामीले करेक्सन गर्न सक्यौँ ताकि लोकतन्त्र बलियो होस् भनेर संवैधानिक आयोगहरू बनाइएका हुन् ती आयोगलाई नै मिनिमाइज गर्ने ती आयोगहरूलाई नै रिसोर्स नदिने त्यहाँ नै जनशक्ति नदिने त्यहीँ पोलिटिक्स गर्ने हो भने त के मतलब भएर त्यो त गभर्नेन्सको प्रब्लमको कुरा हो संवैधानिक हिसाबले त त्यो कुरा त जायज मानिँदैन तर प्रतिबद्धताको हिसाबले जसले यो गर्नुपर्ने जस्तो कि संवैधानिक नियुक्तिका विषयहरू त पछिल्लो कालमा त धेरै विवादित बनेर पनि आयो नि त चाहे त्यो संसद विघटनभन्दा अगाडि भएका नियुक्तिहरू हुन् अथवा पछाडिका नियुक्तिहरू हुन् नियुक्तिमा हुने भागभन्डाहरू अनि फेरि ती आयोगले गरेका सिफारिसहरू चाहिँ यसै थन्किने कार्यान्वयनमा नजाने भन्दा आफ्नो आफ्ना निकटका अथवा पहुँच भएका मान्छेहरूलाई जागिर खुवाउनको निम्ति देशको संवैधानिक संयन्त्र प्रयोग हुने तर त्यसको निष्कर्ष पनि लागू नहुने र त्यसलाई जुन हिसाबले प्रयोग गर्नु अथवा चाहे नियुक्ति गर्नुपर्ने अथवा अरू चिजहरू हुन् त्यो पनि संविधानको दायरालाई आफू प्रतिकूल हुन्छ भने मिचेर गर्ने यो राजनीतिक परिपाटीप्रति तपाईँको के टिप्पणी छ हेर्नुहोस् नेपाल देश नेपाल बन्न अझै धेरै काम गर्नुपर्ने स्थिति मैले देखेको छु त्यसमा हाम्रो राजनीतिक प्रतिबद्धता राजनीतिक दृष्टिकोण
राजनीतिक संस्कृति में धेरै परिमार्जन गर्नुपर्ने स्थिति छ। संविधानवाद को दर्शन अनुसार कानून को शासन, शक्ति पृथ्वीकरण को सिद्धांत, स्वतंत्र न्यायालय, मौलिक मानवाधिकार हैन, बहुलता र बहुलवाद, इनका सिद्धान्तहरुलाई मुखरित नगरीसम्म संविधानले परिकल्पना गरेको न त समाज बन्छ, न त त्यो किसिमको न्याय व्यवस्था राज्यमा स्थापना हुन सक्छ, न राजनीतिले त्यसलाई विश्वासमा लिन सक्छ। अहिलेको राजनीतिक जुन पद्धति छ यो हेर्दा बढी इन्क्लुसिभ देखिँदैन। यो तपाईले भन्नु जस्तै आफ्ना नाता गोता नजिकका चिनेका भनेका सुनेका तिर घुमेको छ, यसबाट मुक्त गराउनु नै यी संवैधानिक निकायहरूको सिफारिस रहन्छ र सरकारले त्यसमा ध्यान दिनुपर्छ। सरकारले ध्यान दिन सकेन भने नागरिक समाजले खबरदारी गर्नुपर्छ। कतिको इन्डिपेन्डेन्ट छन् जस्तो कि यहाँले भन्नुभयो नि, खबरदारी गर्ने अथवा ध्यान पुर्याउने दिने, किनभने नियुक्ति प्रक्रियामै चाहिँ त्यो निश्चित राजनीतिक दलको लेप लागेर अथवा उसको सेटमा सपोर्टमा भर्थेगमा कतिपय नियम मिचेर गरिसके पछाडि त्यसले जुन हिसाबले संवैधानिक आयोग एउटा इन्डिपेन्डेन्ट कमिसनको परिकल्पना हो त्यो कतिको सजिलो हुँदो रहेछ काम गर्न। अब त्यो अहिले चाहिँ नि मैले सिधै यो कुरा पोलिटिकल कुरा हो, मैले एउटा कुरो हिन्ट गरेँ यहाँलाई, राजनीति नसुध्रेसम्म देशको गभर्नेन्स सुध्रिँदैन। त्यसो भएर राजनीति सुध्रनु पऱ्यो, प्रक्रिया बमोजिम चल्नु पऱ्यो, संविधान सम्मत रूपमा अगाडि बढ्नु पऱ्यो र यी संवैधानिक निकायहरूले पनि आफ्नो संवैधानिक मूल्य तपाईँ ठ्याक्क भन्नु भनेपछि राजनीतिले संवैधानिक निकायहरू पनि गिजोलिएका छन् होइन त? होइन, राजनीतिले को गिजोलिएको छैन, तपाईँ र म अहिले यहाँ बसिरहेको छौँ कुरा गरिरहेछौँ, तपाईँ र मैले यो कुरा गर्नुको पछाडि यो बारेमा जुन प्रश्न उठाउनुको पछाडि पनि राजनीतिले गिजोलिएको छ भन्ने कुरो त यतिकै स्पष्ट छ। तर त्यसो गर्दा संयन्त्रहरूले कामै नगर्ने, खास गरी यहाँ त अदालतको रजिस्ट्रार पनि भएर आइसक्नुभयो, त पछिल्लो काल खास गरी संसद विघटन वरपर हेर्ने भने समग्र राजनीतिले चाहिँ आफ्नो जिम्मा अदालतलाई लगाइदिएसम्म जस्तो पनि भयो होइन। भनिसके पछाडि त्यो अदालत, राजनीति, संवैधानिक आयोग, संविधान, राजनीतिक पार्टीहरू केमा ज्यादा समस्या देख्नुहुन्छ? मैले के देखेँ भने यो समस्या एउटा नेपालको राजनीति स्वतन्त्र सक्षम रूपमा आफ्नै देशभित्रबाट संविधानभित्रबाट चलाउन सक्ने कल्चर संस्कृतिको निर्माण भइसकेको देखिएन, त्यो हुनु पर्यो। भनेको संविधान जहाँ छ अथवा संविधानको घेरो जहाँ छ त्योभन्दा बाहिर छ राजनीति? होइन, संविधानको घेरालाई मर बुझेर गर्ने जुन थियो नि, संविधानको घेराबाट राजनीति बाहिर त जान सक्दैन, कोही पनि जान सक्दैन, जानु पनि हुँदैन, तर जान खोज्ने, तर जान खोज्ने प्रवृत्ति देखिन्छ, त्यो देखिहाल्छ। संविधानलाई न्यूनीकरण गर्ने अवस्था किन त्यसो गरिन्छ होला, के भनिन्छ, के का लागि त्यस्तो? त्यसको लागि म त नेपालको शिक्षा प्रणालीको पनि एउटा ठुलो दोष छ, नेपालको शिक्षा प्रणाली औपनिवेशिक शिक्षा प्रणालीबाट मुक्त स्वतन्त्र सक्षम शिक्षा प्रणाली हुन सकेन, र त्यो शिक्षा प्रणालीबाट जो जो निस्क्यो, तपाईँ हामी सबै निस्क्यौँ, त्यो शिक्षा प्रणालीको प्रभाव हामीसँग छ, र त्यो शिक्षा प्रणालीले हाम्रो मास्टर उत्पादन नगरेर जागिर खोज्ने उत्पादन गर्यो, मास्टर कल्चरको मान्छे उत्पादन गरेन, एकदम स्टेट्समेनसिप क्रिएट नगरेर होइन पोलिटिसियन मात्रै क्रिएट गर्यो, त्यो हाई लेभलको देशको चिन्तन गर्ने व्यक्तित्वहरूको सिर्जना हुन सकेन, र हामीहरू राजनीतिले ब्युरोक्रेसीलाई र ब्युरोक्रेसीले राजनीतिलाई परस्परमा दोषी देख्ने प्रचलन, यो पनि विकास भयो। अनि भ्रष्टाचार र सुशासनका कुराहरू, भ्रष्टाचार न्यूनीकरणका कुराहरूलाई हामीले संवैधानिक मान्यता र दर्शन अनुकूल अझ बढी रूपमा प्रयोग गर्नुपर्ने सक्ने क्षमता हासिल गर्नुपर्थ्यो, त्यो नसकेको परिस्थिति आयो, त्यसैले एउटा क्षेत्र होइन। तर यसको मतलब स्विपिङली नेपालको सबै कुरो जिरो छ होइन, सात साललाई बेन्चमार्क बनाएर 2079 साललाई हेर्नु हो भने 72 वर्षमा नेपालमा धेरै विकास भएको छ,
बत्तीको कुरा हेर्नुहोस्, बाटोको कुरा हेर्नुहोस्, स्वास्थ्यको कुरा हेर्नुहोस्, शिक्षाको कुरा हेर्नुहोस्, पोलिटिक्स है, लाइफ एक्सपेक्टेन्सीको कुरा हेर्नुहोस्, राम्रो भएको त्यो राम्रोलाई बिर्सनु हुँदैन, तर जनताको अपेक्षा के चाहिँ हो भने जुन गतिमा अझ बढी हुनुपर्थ्यो नि त्यो गति चाहिँ स्लो भयो, त्यो स्लो गतिलाई स्पिडअप गर्न जस्तै मुद्दाहरू जसरी आएका छन् नि मान्छेको जिन्दगी सहज बनाउनको लागि, खास गरी अघि हामीले विपन्न वर्गको लागि ध्यान दिएर धेरै कुरा गर्नुपर्ने चाहिँ हामीले सिफारिस पनि गऱ्यौँ भनेर भन्नुभयो, समावेशिताको मुद्दाको केन्द्रमा पनि वर्गीयता नै छ भनेर पनि यहाँले बताउनु भयो। तर राजनीति त्यो वर्गको वरिपरि नभएर भन्नु न, जस्तै चाहिँ अदालतका कुलीनहरू उनीहरू पनि पाए राजनीति चलाइदिने चलाउने, हिजो पनि देखियो नि त, अहिले पनि त्यो चाहिँ देखिने यहाँ यो के भयो भने न्यायालयमा राजनीतिको घुसपैठ हुनु हुँदैन रुल अफ लको लागि, र मैले सधैँ भन्ने गरेको छु प्रधान न्यायाधीश र प्रधानमन्त्री एक्लै एक्लै दुईजना मात्रै बसेर एउटै टेबलमा गफ गर्नु हुँदैन, भयो नि त्यो हुँदैन, मैले सैद्धान्तिक कुरो गरेको छु, त्यो कल्चर निवारण गर्नुपर्छ। एउटा प्रधानमन्त्री प्रधान न्यायाधीश एउटै कुर्सीमा एक्लै एक्लै बसेर कुनै कुरो गर्नु हुँदैन, त्यसले विश्वास अविश्वास शक्तिको सन्तुलनमा विचलन ल्याउँछ। एउटा अर्को राजनीतिले राजनीतिज्ञले आफ्नो विचारधाराको मान्छे अदालतमा लगाएर त्यहाँबाट फेभर ल्याउँला भन्ने मनसाय राख्नु हुँदैन, तर भएको त त्यही छ, त्यही भएछ, भयो छैन मैले भन्दिनँ, त्यसलाई कम्प्लिटली रोक्नुपर्छ। अदालतमा राजनीति, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, यी कुरा कहिल्यै पनि सही हुँदैनन्, रोल अफ लको लागि, देश विकासको लागि यो कुराले हुँदैन। अब अहिले के भयो, स्टुडेन्ट युनियनदेखि लिएर युनिभर्सिटिजहरू राजनीतिको केन्द्रबिन्दु भयो, राजनीतिको असल राजनीतिको केन्द्रबिन्दु हुँदा त ठिकै हो नि, किनभने तिनीहरूले सिकाउनु पर्छ। होइन, अहिले हामीले राजनीति शास्त्री ती उत्पादन हुन्छन्, राजनीतिको एउटा भनौँ न प्रयोग गर्ने, जाने, बुझ्ने, समुदायका मुद्दामा लड्ने, तीबाट विकास हुँदै आउने कुरा त के नराम्रो भयो र, तर त्यसले यो राजनीति अथवा संविधानले परिकल्पना गरेका दायरामा इन्क्रोच गर्ने हुन्छ नि, यो होइन, यहाँले नै युज गर्नुभयो नि असल राजनीति भनेर, त्यो असल किन राख्नु भएको, त्यो असल झिक्दियो भने राजनीति मात्रै असल हुँदैन, हुनुपर्ने त राजनीति मात्रै पनि असल हो नि। अब यहाँ राजनीति मात्रै असल नभएर असल राजनीति भन्नुपर्ने स्थिति आयो, शिक्षा मात्रै राम्रो हो एक थरीका लागि त असलै भयो नि त, जसले त्यो माथि बसेर शासनको कुर्सीमा बसिरहन पाएको छ, यहाँले अघि भन्नुभएको क्रिमी लेयरका लागि त असलै भइरहेछन्। होइन, उनीहरूलाई पनि त्यो उनीहरूले त प्राप्त गरिरहेछन्, उनीहरूको मनले सोच्यो भने त्यो असल होइन, उनीहरूलाई फाइदा होला, कसैलाई फाइदा हुनुमा त्यो व्यक्तिको लागि असल भएको भन्ने होइन, असल भनेको त्यही व्यक्तिलाई भए पनि असल नहुन सक्छ, त्यसको एउटा बेन्चमार्क हुन्छ, त्यसबाट फाइदा लिइरहेकाहरू त यसैको कन्टिन्यू छन्, अति फाइदा लिएकाहरूले त के गर्छन् भने उनीहरूले कमसल व्यवस्था खोज्छन् जहाँ उनीहरूले फाइदा लिन सकुन्, त्यो नै उनीहरूको लागि असल, तर होइन उनीहरूले आफूलाई भन् तर त्यो असल होइन, कसैको लागि पनि असल होइन, त्यो आफैमा त्यो असल होइन, तर उनीहरूलाई फाइदा हुँदैमा असल हुने होइन, त्यसकारण त्यसको मिनिमम स्ट्यान्डर्ड छ, जस्तो मैले रुल अफ लको स्ट्यान्डर्ड छ, सेपरेसन अफ पावरको स्ट्यान्डर्ड छ, डेमोक्रेसीको स्ट्यान्डर्ड छ, इन्क्लुजनको स्ट्यान्डर्ड छ, एकोमोडेसनको स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्डभित्र छिरेर काम गर्यो भने असल हुन्छ, त्यो स्ट्यान्डर्डलाई बाइपास गरेर होइन अथवा ब्याकडोर इन्ट्रीबाट कुनै कुरो गरियो भने अथवा कुत्सित मनसायले त्यो काम गरियो भने त्यो कमसल हुन्छ। अब जाँदा जाँदै यो भनिदिनुहोस् कि यो जुन कुत्सित मनसायले राजनीति, अदालत, देश, संविधान चलाउन खोज्ने परिपाटी तपाईँ विकास हुँदै गरेको देख्दै हुनुहुन्छ कि ढल्दै गरेको देख्नुहुन्छ? मलाई कस्तो लाग्छ, केले रोक्ने? मलाई हाम्रो कहाँनिर पालहरू परेका छन् कि, त्यो पाल नटालिन्जेलसम्म जतिसुकै आम जनताले चाहिँ कसरी बुझ्ने, जस्तो त्यो त्यो पाल र सामान्य जनताको साइन हो कि, आम जनताले बुझ्नुपर्ने कुरोमा के छ भने आम जनताहरू अहिले खुसी र सुखी छैनन्, त्यो सत्य हो, उनीहरूलाई खुसी र सुखी बनाउने किसिमले यही संविधानभित्रबाट, यही संवैधानिक संरचनाबाट हाम्रो वर्किङ प्याटर्न, बिहेभियरल पर्सपेक्टिभमा परिवर्तन, वर्किङ मोडालिटी परिवर्तन, कसरी कार्यविधि, अब त्यो गर्न सबभन्दा पहिला त सदाशयता र इमान्दारीता नै चाहिन्छ, पहिला त म गर्छु भन्ने परिकल्पना र भावना नै चाहिन्छ, त्यसबाट सबभन्दा मैले के लाग्छ भावना आफै
विकास अब हो मैले अहिले भनिसके यो भावनाको लागि नेपालको सुरुमै हाम्रो ब्रटअप छ नि हाम्रो हुर्काई त्यही गडबडी हाम्रो हुर्काईमै गडबडी भयो त्यो हुर्काईलाई ठिक बनाउनलाई शिक्षा ठिक बनाउनु पर्यो आज आज यो करेक्ट हुने देखिएन किनभने मैले त के भनेछु 20 वर्षबाट मैले 20 वर्ष भनेछु तपाईले आजको 5 वर्ष उमेर पुगेको बच्चालाई राम्रो शिक्षा दिन थाल्नु भयो भने र त्यसले ग्रेजुएसन गरिन्जेलसम्म अर्को 17-18 वर्षमा होइन 22-23 वर्षमा उसले ग्रेजुएसन गरेपछि बल्ल ऊ सक्षम नागरिक भएर निस्कन सक्थ्यो यदि शिक्षामा आजको दिनमा इन्टरफेयर गरियो इन्टरभेन्ट गरियो भने तर गरिएन भने त त्यो चलम्बिँदै जान्छ नि 50 वर्ष पनि लाग्न सक्छ भनेपछि समय लाग्ने देख्छ होइन कम्तीमा 20 वर्ष त लाग्छ किनकि आज जन्मेको बच्चाले पाउने शिक्षाबाट त्यो शिक्षाबाट दीक्षित भएर उसले यो देश बनाउन खोज्दा पनि त्यति समय लाग्ने स्थिति आयो अहिलेको पुस्ता अलरेडी टेन्टेड अलरेडी मालन्युट्रेड गभर्नेन्समा गभर्नेन्सको मालन्युट्रिसन छ त्यो गभर्नेन्सलाई न्युट्रिसनल लेभलमा पुर्याउन जरुरी छ त्यो मालन्युट्रिसनबाट मुक्त गर्नु पर्यो त्यो भनेको हाम्रो मेन्टलदेखि लिएर फिजिकल र हाम्रो रियाक्सन पनि हो ती सबै कुरा हो त्यसैले मैले जहिले पनि तिनवटा स्वास्थ्य भन्छु मानसिक स्वास्थ्य सामाजिक स्वास्थ्य र शारीरिक स्वास्थ्य यी तिनटै स्वास्थ्य ठिक भएको व्यक्तिद्वारा यो देश सञ्चालन गरियो भने अनि सुशासन त्यहीँ आउँछ हस् समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद मलाई मौका दिनुभयो आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमल सेनासँग अर्को हप्ता फेरि यसै समय उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् आजलाई द भ्यू विचार मन्थन यति नमस्कार